आज हामीले यस नेपाल मित्र सङ्घको आधिकारिक डोमेनलाई पुनः सञ्चालन गर्नुको लागि यस नेपाल मित्र सङ्घको संस्थापक अध्यक्ष श्री गोपाल जानकारी गराउन चाहन्छु। यस लगत्तै मैले केही कुराहरू वेबसाइटको बारेमा यहाँले नोट गर्न सक्नुहुनेछ। हाम्रो नेपाल मित्र सङ्घको आधिकारिक डोमेन हाम्रो रहेको छ। बित्तिकै हजुरले यहाँ माथि पहिलो रोमा देख्न सक्नुहुनेछ प्यान सर्च भनेर, जसमा हामीले आन्तरिक राजस्व विभागको लिङ्क प्यान सर्चको यसमा हामीले जोडेका छौँ। तपाईँहरूको ल्यापटप या कम्प्युटरमा कुनै प्राविधिक कारण या ब्राउजरको कुनै समस्या छ भने पनि जुन समस्या हामीलाई कठिनाइ परिरहेको हुन्छ, यो वेबसाइटबाट तपाईँ प्यान सर्च गर्नुहुने भने कुनै पनि ब्राउजर यसमा चाहिँ कठिनाइ हुँदैन। कुनै पनि ब्राउजरमा यो तपाईँहरू सिधै लिङ्क गर्न सक्नुहुनेछ। यसै गरी अर्को पाटो रहेको छ, लिङ्कहरू यसमा समावेश गरेका छौँ। जस्तै 2-4वटा लिङ्कहरू यसमा हामीले दिएका छौँ। कुनै पनि बैङ्कमा ई बैङ्किङ गर्दाखेरि अब हामी बैङ्किङ लगइन गरिराख्नु पर्दैन। नेपाल मित्र सङ्घको आधिकारिक डोमेनबाट पनि तपाईँले लगइन गर्न सक्नुहुनेछ। यसमा तपाईँलाई पर्ने ब्राउजरको कठिनाइहरू यसमा पर्ने छैन। यो सिधै तपाईँको ई ब्याङ्किङहरूमा जोड्नेछौँ। मुख्यतया हामीले अहिले जति हाम्रो लिङ्कहरू पाएको छौँ त्यसमा मैले सरस्वती तपाईँले देख्न सक्नुहुनेछ। विभिन्न बैङ्कहरू हामीले यसमा लिङ्क गरेका छौँ। त्यसै गरी आधिकारिक सरकारी निकायका आधिकारिक पेजहरू पनि यसमा लिङ्क गरिएको छ, जुन चाहिँ हजुरले यो मार्फत हेर्न सक्नुहुनेछ। यो भयो हाम्रो नेपाल मित्र सङ्घको आधिकारिक वेबसाइटको कुराहरू भयो। दोस्रो, तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ लगइन भन्ने एउटा बटन राखिएको छ। यो लगइन बटन हामीले 1 हप्तापछि हामी हजुरहरूलाई इन्फर्म गर्नेछौँ। हजुरहरूको सदस्यता लिइसकेपछि हजुरहरूले दर्ता गर्नुभएको आफ्नो भ्याट नम्बर, युजर नेम र भ्याट नम्बर नै आफ्नो पासवर्ड राखी यसलाई लगइन गरेर हेर्न सक्नुहुनेछ। यो हामी तपाईँहरूलाई जानकारीमा गर्छौँ। यसमा मुख्यतः के आउँछ भने गरिदिनु हुनको लागि हाम्रा संस्थापक अध्यक्ष श्री गोपाल विचारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको यस भूमिकाको उच्च कदर गर्दै आउने आगामी दिनमा सही यस्तै विभिन्न सूचना प्रविधि सम्बन्धी यहाँहरू समक्ष जोडिने माध्यम तय गर्नुहुनेछ र त्यसमा हाम्रो केन्द्रीय कार्य समिति सचिवालय लगायत सम्पूर्णको पूर्ण समर्थन रहने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। डिस्ट्रिब्युट गरेका छौँ आयातकर्ता तथा उत्पादनकर्ताको। हाम्रो मुख्य उद्देश्य यो जस्तै कोहीले सियरको काम गर्नुहुन्छ होला, कोही न्युजहरू हेर्नुहुन्छ होला, कोही अरू विभिन्न काम गर्ने साइड टेक्निक कार्यालय नपुगेपछि भिजिट गरिदिनुहुनेछ र सम्पूर्ण कामहरू हाम्रै वेबसाइट थ्रु गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हुनुहुन्छ सबै थाहा हुनसक्छ। त्यसको सम्पूर्ण पोर्टफोलियो चाहिँ हामीले यो कति सम्भव हुन्छ गर्दै जानेछौँ र यहाँहरूको सुझाव सल्लाहको सदैव उपभोग रहनेछौँ। बारम्बार सम्झिरहने हाम्रो आजको हाम्रो यस कार्यक्रमका प्रायोजकज्यूहरू। त्यसपछि हाम्रो अलिकति कार्यक्रमको तालिका सुनाउँछु। हामी यो कार्यक्रमको समापन हुने बित्तिकै हाम्रो प्रमुख अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू आउँदै हुनुहुन्छ भन्ने खबर हामीलाई प्राप्त भएको छ। नियम परिवर्तन हुँदैछ र के सङ्घ सङ्गठनको रूपमा हामी कसरी एकैबद्धता रूपमा जानुपर्नेछ भन्ने कुरा भाषण गर्नको लागि अनुरोध गर्दछु। टाटा मोटर्स लिमिटेड इन्डियाको तर्फबाट एयरसन तुषारलाई अगाडि अनुरोध गर्न चाहे। त्यसै गरी डेभलपमेन्ट ग्रुप अफ इन्डस्ट्रिजको तर्फबाट आउने प्रतिनिधिलाई म अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा स्थानीय साथीहरूलाई हृदयदेखि धन्यवाद। हाम्रो टाटा मोटर्सको तर्फबाट सिटोली ट्रेनिङको तर्फबाट पाल्नु भएको बिर्सिएर तथापि यहाँ अझै पनि सङ्क्रमणको डर त छँदैछ। तैपनि हाम्रो आफ्नो सचेत हुँदै हामी आफ्नो सामान्य जनजीवनमा फर्किसकेका छौँ। सामान्य जनजीवनमा पुरा विश्व फर्किँदै गरेको अवस्थामा हाम्रो व्यापार व्यवसाय पनि बिस्तारै पहिलाकै ठाउँमा पुनरागमन हुँदैछ भन्ने हामीले पनि आशा गरेका छौँ। तसर्थ अब यो पोस्ट कोभिडको सिचुएसनमा जति पनि वितरक सङ्घले गर्नुपर्ने यहाँहरूका सबल पक्षहरू छन्, यो सबल पक्षहरूलाई अझै घनीभूत रूपमा यहाँहरूले सफलतातर्फ लैजानु हुन पनि म
लैजान सक्नुहुन्छ भन्ने पनि आशा गर्छु। त्यसै गरी कतिपय कुराहरू कमी कमजोरी पनि भएको होला, त्यो कमी कमजोरीका पक्षहरूलाई सबल कसरी बनाउन सकिन्छ भन्ने खालको कुराहरू पनि आजको यो 20औं वार्षिक साधारण सभाले केही निकाल्छ भन्ने कुरामा पनि म विश्वस्त छु। त्यसै गरी व्यवसायका अथवा आफ्नो कामका चुनौतीहरू पनि होला र यो 20औं साधारण सभा जुन हामी काठमाडौँ, भक्तपुर, ललितपुर यो 4वटा जुन क्षेत्रीय सबैजना आबद्ध सङ्घ संस्थाहरू, व्यक्तिहरू, फर्महरूको संलग्नतामा यो जुन 20औं साधारण सभा हुँदैछ, यो 20औं साधारण सभाले चाहिँ एउटा व्यवसायको सफलताको लागि हाम्रो आफ्नो कार्यदिशा अगाडि बढाउने कुरामा एउटा कोसे ढुङ्गा साबित भएर यो 20औं साधारण सभा पछाडि आगामी दिनहरूमा चाहिँ अझै एउटा वितरक एकजना कुनै संस्था अथवा फर्म छ भने उहाँहरूका जति पनि समस्याहरू छन् नेतृत्व वर्गले पूर्ण रूपमा उहाँहरूलाई समाधान दिएर उहाँहरूलाई साथै लगेर र जुन सबै हिसाबले एउटा सबैजना पोस्ट कोभिडको महामारी पछाडि जुन किसिमको समुन्नतितर्फ, समृद्धितर्फ, आफ्नो व्यापारको सफलतातर्फ नेतृत्वले पनि आफ्नो सबै आबद्ध सदस्यहरूलाई लिएर जान सक्नुहोस् भन्ने पनि म यो 20औं साधारण सभाको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। त्यसै गरी सिप्रदीप ट्रेडिङ, अब हाम्रो यो परिचय नहुनु त छैन, डिस्ट्रिब्युसन भन्ने बित्तिकै एउटा म्यानुफ्याक्चरिङ कम्पनी र त्यसपछि त्यसको उपभोक्ता होइन, उत्पादक र चाहिँ हजुरको त्यसलाई प्रयोग गर्ने उत्पादक र उपभोक्ताको बिचमा जुन पुलको काम गर्ने जुन डिस्ट्रिब्युसन एसोसिएसन छ, त्यसै गरी डिस्ट्रिब्युसन एसोसिएसनको लागि एकदम दिनरातको लागि चाहिने नहुने कुरामा सवारी साधन पनि पर्छ। यदि सवारी साधन नहुने हो भने हजुरहरूको भनौँ न उत्पादनकर्ताले उत्पादन गरेको सामानहरू गोदाममै बसिराख्छन्, त्यो चाहिँ उपभोक्तासम्म पुग्न सक्दैनन्। तसर्थ यो एउटा सवारी पनि यहाँहरूको बिजनेसको लागि, यहाँहरूको व्यवसायको लागि अपरिहार्य चिज हो र हामी सिप्रदीप ट्रेडिङ जुन विगत 38 वर्षदेखि नेपालमा एकमात्र टाटा मोटर्सको आधिकारिक विक्रेताको हिसाबले हामीहरू यहाँहरूसँगै छौँ, यहाँहरूको सुख दुःखमा हामी साथै छौँ। यहाँहरूको आरोह अवरोह सँगसँगै हाम्रा पनि आरोह अवरोहहरू पार गर्दै गर्दै हामीले पनि 38 वर्ष पुरा गरिसकेका छौँ र 38 वर्ष पुरा गर्दाको यो यात्राको दौरानमा हामीले एउटा कुरा के राम्रोसँग बुझेका छौँ भने ग्राहकको सेवा र ग्राहकको सन्तुष्टि नै हाम्रो चाहिँ कर्म पनि हो, हाम्रो धर्म पनि हो र हाम्रो उद्देश्य पनि एक मात्रै उद्देश्य पनि हाम्रो ग्राहकहरू विभिन्न आफ्नो व्यापार व्यवसायलाई सफल बनाउनको लागि, उहाँहरूले समृद्धिको लागि जुन हिसाबले जुन उद्देश्य राखेर गाडीहरू किन्नुहुन्छ टाटाको, त्यो गाडीहरू उहाँले जे उद्देश्यका साथ किन्नुहुन्छ त्यो उद्देश्यमा यहाँहरूलाई दिनरात हामीले सेवा गर्ने कामहरू गर्छौँ। हाम्रो गाडी भयो, गाडी किन्दा कस्तो खालको गाडी किन्ने हजुरको व्यापार व्यवसायको लागि भन्ने खालको कुराहरू भयो। त्यसै गरी गाडीपछि बिक्री पछाडिका मर्मत सम्हारका कुराहरू आउँछन्, त्यसका नेटवर्क, त्यसका सर्भिस पार्ट्सका कुराहरू आउँछन्, स्पेयर पार्ट्सको कुराहरू आउँछ होइन, त्यसलाई विभिन्न तालिमको कुराहरू आउँछ र सबभन्दा ठुलो कुरा चाहिँ के छ भने जुन हिसाबले प्रविधि चाहिँ दिनदिनै चाहिँ दिनदिनादिन चाहिँ जुन हिसाबले आधुनिक प्रविधिहरू भित्रिँदैछन्, त्यसै गरी गाडीहरूमा पनि लेटेस्ट टेक्नोलोजीहरू एडप्ट भएको अवस्था हो यो। त्यसले गर्दाखेरि हाम्रो बजार एकदमै पुरानो बजार, हामी 20औं वर्ष पुरानो गाडीहरू पनि आजको दिनमा पनि सञ्चालन छ भने यो 20औं वर्षको दौरानमा जति पनि प्रविधिमा परिवर्तनहरू भएको छ त्यो टेक्नोलोजीको चेन्जले गर्दाखेरि हुनसक्छ हाम्रो लोकल ग्यारेजको मेकानिकहरू अभ्यस्त नहुन सकिन्छ, स्पेयर पार्ट्सहरूमा पनि समस्या हुनसक्छ, त्यसै गरी एउटा ग्यारेज इक्विपमेन्टको पार्टहरूमा पनि समस्या हुनसक्छ र डायग्नोसिस गर्ने समस्या त आयो, त्यो समस्या कसरी चाहिँ हो, कसरी पत्ता लगाउने, समाधान कसरी गर्ने भन्ने खालको कुरा रिपेयर एन्ड मेन्टेनेन्सको डायग्नोसिसको पार्टमा पनि हामीले सिप्रदीप ट्रेडिङले आफ्नो ट्रेनिङ सेन्टर मार्फत पनि एउटा साधारण एउटा रोड साइड ग्यारेज अथवा रोड साइड मेकानिकलाई पनि हामी यो लेटेस्ट टेक्नोलोजीलाई अभ्यस्त गराउने हामीले ठुलो अभियान पनि सञ्चालन गरेका छौँ। हाम्रो तालिम केन्द्र नै हामीले सञ्चालन गरेका छौँ जुन चाहिँ टाटा मोटर्सको क्षेत्रीय तालिम केन्द्र अनुसारको र सिटिभिटीबाट मान्यता प्राप्त हाम्रो तालिम केन्द्र छ र हाम्रो तालिम केन्द्रमा विभिन्न अब अहिले त यो कोरोनाको कारणले गर्दाखेरि धेरैजना हामीलाई भर्चुअल माध्यमबाट एउटा भर्चुअल प्रविधि पनि सिकाएको छ, जुमबाट, माइक्रोसफ्टको टिमबाट, यो थुप्रो कुराहरूले फिजिकल्ली हामी प्रस्तुत हुन नसके पनि हामीले भर्चुअल माध्यमबाट पनि विभिन्न ट्रेनिङहरू कन्डक्ट गरेका छौँ। जसले गर्दा एउटै मात्र उद्देश्य टाटाको गाडी जहाँ पनि बन्छ, जहाँ पनि सजिलैसँग मर्मत गर्न सकिन्छ, टाटाको गाडी एकचोटि लिइसके पछाडि आफ्नो व्यापार व्यवसायमा एउटा पिस अफ माइन्ड लिएर गाडी छ भनेपछि त्यो गाडीमा के समस्या होला, कस्तो समस्या होला, बनाउने काम भनौँ स्पेयर पार्ट्स कहाँ भन्ने खालको कुराहरू हजुरहरूलाई कहिले पनि यो तनाव नदिकन पिस अफ माइन्डमा हजुरहरूले आफ्नो व्यापार व्यवसायमा टाटाको गाडी प्रयोग गर्न सक्नुहुन्छ भन्ने हामीले उद्देश्य राखेर विभिन्न क्रियाकलापहरू गरेका छौँ र यहाँहरूको सुझावहरू पनि हामी लिन चाहन्छौँ। हुनसक्छ हाम्रो कतिपय ठाउँहरूमा वर्कसपको एसेस नहुनसक्छ,
हाम्रो स्पेयर पार्ट्सको कुराहरूदेखि लिएर टेक्निसियनको कुराहरूदेखि लिएर रोड साइड टेक्निसियनहरूलाई पनि तालिमको कुराहरू, नयाँ प्रविधिमा कसरी अभ्यस्त गराउने त्यसको जानकारीको कुराहरू पनि त्यस्तो केही कुराहरू छ भने यहाँहरूले हामीलाई सुझावहरू दिनुभयो भने पनि हामी त्यो क्षेत्र अथवा त्यो ठाउँमै गएर त्यो एरिया विशेष गरेर त्यस्तो कुनै हामीले इम्प्रुभ गर्नुपर्ने ठाउँहरू रहेछ भने पनि हामी इम्प्रुभ गर्छौँ। हामीले वितरक सङ्घको लागि भनेपछि साना गाडी, विशेष गरी हामी हात्ती गाडी भन्छौँ, त्यसै गरी योद्धा गाडी भन्छौँ र हाम्रो मिनी ट्रक टिपरहरू नै हामीले अलिकति बेसी बिक्री भएको अथवा यहाँहरूको व्यापार व्यवसायमा प्रयोग हुने हामीले देखेका छौँ। त्यो कारणले गर्दा त्यसलाई फोकस गरेर हामीले काठमाडौँमा पनि 2वटा अथवा 3वटा वर्कसपहरू चाहिँ यही हात्ती गाडी र योद्धा गाडी सम्बन्धी एक्सक्लुसिभ वर्कसपहरू पनि बनाएका छौँ हामीले। त्यसै गरी रजत एन्ड कम्पनी प्राली लिमिटेड प्रतिनिधिज्यूलाई पनि प्रमाणपत्रको लागि अनुरोध गर्न चाहे। त्यसै गरी तारकेश्वर ट्रेड इन्टरप्राइजेस प्रतिनिधिज्यूलाई पनि म अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तारकेश्वर ट्रेड इन्टरप्राइजेस तारकेश्वर ट्रेड इन्टरप्राइजेसको प्रतिनिधि साथीहरू हुनुहुन्छ भने अगाडि पालिदिनु होला। त्यसै गरी मण्डप ट्रेडिङ पनि प्रमाणपत्र हामीसँग छ। त्यसै गरी जागृति ट्रेडिङ प्राइभेट लिमिटेडका प्रतिनिधि साथीलाई पनि प्रमाणपत्रको लागि अनुरोध गर्न चाहे। जागृति ट्रेडिङ, त्यसै गरी ग्रेस ट्रेड लिङ्क, हाम्रो सम्पूर्ण स्पोन्सरसिप पार्टनरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। फोन बिलिङ प्रोग्राम हुँदैछ, यसको लागि चाहिँ म रिबन मान्छेहरूलाई उद्घाटन समारोहमा जोरदार ताली बजाइदिएर स्वागत गर्न अनुरोध गर्दछु। टाटा मोटर्स ब्रिटेन नमस्ते, गुड आफ्टरनुन। नेपाल वितरक सङ्घको 20औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म नेपाल वितरक सङ्घको केन्द्रीय सचिव नवराज दाहालको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कार्यक्रम हाम्रो पूर्व निर्धारित कार्यक्रम केही ढिला हुनुभएकोमा आयोजकको तर्फबाट यहाँहरूसँग क्षमापन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु टाटा मोटर्स, जसले आफ्नो प्रेजेन्टेसन गरेर गइसकेको छ। शरद नेउपानेज्यूलाई धन्यवाद दिन चाहन्छु। म अब कार्यक्रममा धेरै भूमिका नराखिकन समयको पाबन्दीलाई ध्यान दिँदै कार्यक्रमको औपचारिक सुरुवात गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सुरुवात गर्नु पूर्व सभापतित्वको आवश्यकता भएको हुँदा सभापतित्वको आसन ग्रहण गर्नुपर्ने प्रावधान अन्तर्गत म आजको यस नेपाल वितरक सङ्घको 20औं वार्षिक साधारण सभाको सभापतित्वको आसन गरिदिनु हुनका लागि नेपाल वितरक सङ्घका अध्यक्ष श्री राजेन्द्र सिंह खरेलज्यूलाई सभापतित्वको आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनुका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष श्री दिलसुन्दर श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणकै क्रममा छु। अतिथिको आसन ग्रहणको लागि नेपाल वितरक सङ्घका संस्थापक अध्यक्ष
आदरणीय दाई श्री गोपाल रिजालज्यूलाई अतिथिको आसन गर्नका लागि अनुरोध गर्दछु। आजका अतिथि एवं नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य तथा आपूर्ति व्यवस्था समिति सभापति तथा नेपाल खाद्य किराना थोक व्यवसायी सङ्घका अध्यक्ष श्री देवेन्द्र भक्त श्रेष्ठज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य तथा प्रचार प्रसार समिति सभापति साथै नेपाल वितरण सङ्घका सल्लाहकार समिति सदस्य श्री सन्तोष पाण्डेज्यूलाई पनि म अतिथिको लागि सम्झिन चाहे। सायद उहाँहरू उपस्थित हुनुभएको छैन कार्यव्यस्तताले। अतिथिकै आसन ग्रहणकै क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष तथा यस सङ्घका निवर्तमान अध्यक्ष श्री दुर्गाराज श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अतिथिका आसन ग्रहणकै क्रममा ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री मनोज बहादुर नुछेसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा भक्तपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री कृष्ण मुरारी नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहण दिन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री पुष्परत्न साक्यज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका महासचिव श्री रमननाथ श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा आयोजकर्ता सङ्घ नेपालका अध्यक्ष श्री वल्लभ राज सिग्देलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेपाल वितरण सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार संयोजक श्री नुच्छे नारायण मानन्दज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमका अतिथि एवं नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री कृष्ण घिमिरेज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि एवं नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री सुरेन्द्र भक्त श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि एवं नेपाल वितरक महासङ्घका सचिव तथा अधिकृत विक्रेता सङ्घ चितवनका पूर्व अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि एवं नेपाल वितरक सङ्घका सल्लाहकार श्री योगेश श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष श्री एसपी ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेपाल कस्मेटिक व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष श्री लक्ष्मी पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा अधिकृत विक्रेता सङ्घ धादिका अध्यक्ष श्री राजकुमार गिरिज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा भीमेश्वर वितरक सङ्घ दोलखाका अध्यक्ष श्री सुरेन्द्र उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहणको लागि आग्रह गर्दछु। खाद्य व्यापार सङ्घ ललितपुरका अध्यक्ष श्री बुद्धिधर श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा ग्यास विक्रेता महासङ्घ वरिष्ठ उपाध्यक्ष श्री चन्द्रबहादुर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
मदिरा व्यवसायी सङ्घ काठमाडौँका उपाध्यक्ष श्री हरि दाहालज्यूलाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि एवं नेपाल बजार बिक्री प्रतिनिधि सङ्घ बागमती प्रदेशका अध्यक्ष श्री कुमार तिमल सिन्हाज्यूलाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणकै क्रममा छु। यस क्रममा नेपाल वितरक सङ्घ पदाधिकारी कार्य समिति सदस्यज्यूहरू, नेपाल वितरक सङ्घका प्रथम उपाध्यक्ष श्री लवकुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष श्री रामहरि घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासचिव यामनाथ पौडेलज्यू, त्यसै गरी कोषाध्यक्ष राजु प्रसाद पौडेलज्यू, सहकोषाध्यक्ष श्री राजेश डङ्गलज्यू, कार्य समिति सदस्य केन्द्रीय कार्य समिति सदस्य श्री लोकेश्वर मान जोशीज्यू, कार्य समिति सदस्य अशोक कुमार खडेलज्यू, गणेश प्रसाद तिमल सिन्हाज्यू, कार्य समिति सदस्य प्रेम हरि मैनालीज्यू, त्यसै गरी केन्द्रीय कार्य समिति सदस्य दिनेश मणि रिजालज्यू, केन्द्रीय कार्य समिति सदस्य सुरेश ढुङ्गानाज्यू, सदस्य कृष्ण प्रसाद मैनालीज्यू, सदस्य श्री अर्जुन श्रेष्ठज्यू, श्री विनोद अधिकारीज्यू, श्री रमेश प्रजापतिज्यू, त्यसै गरी श्री उमेश मेयरज्यू, यहाँहरूलाई पनि हाम्रो यस कार्यक्रमको अग्रपङ्क्तिमा आफ्नो आसन ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई ढिलो नगरिकन औपचारिक सुरुवात गर्न चाहन्छु। कार्यक्रमको सुरुवातसँगै हार्दिक अनुरोध गर्न चाहन्छु। बाहिर हुने वितरक साथीहरू, हाम्रा क्षेत्रीय समितिका सदस्य साथीहरूले बाहिर हुने वितरक साथीहरूलाई हलभित्र आएर बस्दिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिलो नगरिकन म प्रारम्भ गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा राष्ट्रिय गानसँगै हामीलाई आफ्नो बसेको ठाउँबाट उठिकन राष्ट्रिय गान बजाई कार्यक्रमको सुरुवात गर्न म हार्दिक अनुरोध गर्दछु। यस संस्थाको तर्फबाट आयोजकको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनको लागि नेपाल वितरक सङ्घका अध्यक्ष श्री राजेन्द्र सिंह खडाज्यूलाई अनुरोध गर्न चाहन्छु।
वितरक सङ्घको 20औं साधारण सभाको संयुक्तकालीन समारोहमा प्रमुख अतिथि एवं नेपाल उद्योग वाणिज्य महासङ्घ जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यू, विशिष्ट अतिथि एवं नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश अध्यक्ष दिलसिंह श्रेष्ठज्यू, अतिथि एवं नेपाल वितरक सङ्घ संस्थापक अध्यक्ष श्री गोपाल रिजालज्यू, अतिथि एवं नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य तथा आपूर्ति व्यवस्थापन समिति सभापति तथा नेपाल खाद्य किराना थोक व्यवसाय सङ्घका अध्यक्ष श्री देवेन्द्र भक्त श्रेष्ठज्यू, अतिथि एवं नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य तथा प्रचार प्रसार समिति सभापति साथै नेपाल वितरक सङ्घ सल्लाहकार समितिका सदस्य सन्तोष पाण्डेज्यू, अतिथि एवं नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष तथा यस सङ्घका निवर्तमान अध्यक्ष श्री दुर्गाराज श्रेष्ठज्यू, अतिथि एवं मणिपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मनोज बहादुर रेयज्यू, अतिथि एवं भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री प्रदीप श्रेष्ठज्यू, अतिथि एवं मणिपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री पुष्परत्न साक्यज्यू, अतिथि एवं नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका महासचिव श्री रमराज श्रेष्ठज्यू, अतिथि एवं आयातकर्ता सङ्घ नेपालका अध्यक्ष श्री बल्लभराज सिक्देलज्यू, अतिथि एवं नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री लुच्छे नारायण मानन्दरज्यू, अतिथि एवं नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री कृष्ण घिमिरेज्यू, अतिथि एवं नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री सुरेन्द्र भक्त श्रेष्ठज्यू, अतिथि एवं नेपाल वितरक सङ्घ महासङ्घका सचिव तथा अधिकृत विक्रेता सङ्घ चितवनका पूर्व अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यू, अतिथि एवं नेपाल वितरक सङ्घ सल्लाहकार श्री योगेश श्रेष्ठज्यू, अतिथि एवं नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष श्री एसपी ढकालज्यू, अतिथि एवं नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यू, अतिथि एवं नेपाल कस्मेटिक व्यवसाय सङ्घ काठमाडौँका अध्यक्ष श्री लक्ष्मी पौडेलज्यू, अतिथि एवं अधिकृत विक्रेता सङ्घ धादिका अध्यक्ष श्री राजकुमार गिरिज्यू, अतिथि एवं विदेशी वितरक सङ्घ दोलाकाका अध्यक्ष सुरेन्द्र उप्रेतीज्यू, अतिथि एवं खाद्य व्यापार सङ्घ ललितपुरका अध्यक्ष श्री बुद्धिधर श्रेष्ठज्यू, अतिथि एवं ग्यास विक्रेता महासङ्घ वरिष्ठ उपाध्यक्ष श्री चन्द्रबहादुर थापाज्यू, अतिथि एवं मदिरा व्यवसायी सङ्घ काठमाडौँका उपाध्यक्ष श्री हरिदाहालज्यू, अतिथि एवं नेपाल बजार बिक्री प्रतिनिधि सङ्घ बागमती प्रदेश अध्यक्ष श्री कुमार केवल सेनाज्यू। यस सङ्घका पदाधिकारी ज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू, पूर्वाध्यक्ष एवं सल्लाहकारज्यूहरू, क्षेत्रीय समिति तथा वस्तुगत उपसमितिका सदस्यज्यूहरू, वितरक व्यवसायीज्यूहरू, पत्रकार एवं मिडियाकर्मी साथीहरू र उपस्थित महिला तथा सज्जन वृन्दहरू, आज यस नेपाल वितरक सङ्घको 20औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आफ्नो अमूल्य समय दिई यस सभाको गरिमा बढाइदिनु हुने यहाँहरू सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्दै न्यानो अनुयायीका साथ हार्दिक स्वागत गर्न चाहन्छु। समयको गतिसँगै अगाडि बढ्ने क्रममा विषम 2058 सालमा स्थापित यस सङ्घले विभिन्न आरोह अवरोह पार गर्दै आजको 20औं वार्षिक साधारण सभासम्म आइपुग्दा वितरक व्यवसायहरूको सामूहिक सङ्गठनात्मक प्रयासले निजी क्षेत्रमा आफ्नो अलगै पहिचान स्थापित गर्न सफल भएको छ। यस अवधिमा यस सङ्घले जुन उचाइ हासिल गर्न सफल भएको छ त्यो दरिलो जग बिना सम्भव थिएन। सङ्घलाई आजको यो स्थानमा ल्याइ पुर्याउन आफ्नो बुद्धि, विवेक, मिहिनेत, पसिना लगाउनु हुने सबै आदरणीय अग्रजहरूलाई सम्मानका साथ स्मरण गर्न चाहन्छु। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा देशका विभिन्न वस्तुगत सङ्घ सङ्गठनबाट निरन्तर प्राप्त साथ सहयोग र सदा सहयोगका प्रति हामी अत्यन्तै आभारी छौँ। हामीलाई निरन्तर सल्लाह, सुझाव, हौसला, प्रेरणा एवं स्नेह प्रदान गर्नुहुने सफल व्यवसायी, कुशल नेतृत्वकर्ता, आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा आदरणीय व्यक्तित्व नेपाल उद्योग वाणिज्य महासङ्घ जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूप्रति पनि हामी कृतज्ञ छौँ। वितरण पेसाको हक हितमा प्रतिबद्ध हामी वितरकको छाता सङ्गठन नेपाल वितरक महासङ्घका अध्यक्षज्यू, पदाधिकारी एवं सदस्यहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश, ललितपुर उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँ, भक्तपुर उद्योग वाणिज्य सङ्घ तथा विभिन्न जिल्ला नगर सङ्घहरू, नेपाल मदिरा व्यवसायी महासङ्घ, आयातकर्ता सङ्घ नेपाल, खुद्रा व्यापार सङ्घ, नेपाल कस्मेटिक व्यवसायी सङ्घ, खाद्य व्यापार सङ्घ ललितपुर, ग्यास विक्रेता महासङ्घ, नेपाल बजार बिक्री प्रतिनिधि सङ्घ लगायत विभिन्न वस्तुगत सङ्गठनका
आदरणीय पदाधिकारी तथा प्रतिनिधिज्यूहरूको गरिमय उपस्थितिबाट निकै नै उत्साहित हुँदै हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हाम्रो देशको अर्थतन्त्रसँग सम्बन्धित विभिन्न व्यावसायिक वस्तुगत सङ्घ सङ्गठनका व्यवसायिक प्रतिनिधिहरूको यस भेलामा उपस्थित भई हाम्रो मुलुकको अर्थतन्त्र निहालेर विश्लेषण गर्दा देश पूर्ण रूपमा आयातमुखी भएको पाइन्छ। आयात निर्यातको अनुपात हेर्दा 93% आयात र 7% मात्र निर्यात भएको तथ्याङ्कले देखाउँछ। देशको नयाँ उद्योग धन्दा तथा कल कारखानाहरू खुल्न सकेका छैनन्। भएका उद्योग व्यवसायहरू फस्टाउन सकेका छैनन्। देशले उत्पादित वस्तुले पनि आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न निकै कठिनाइ भएको पाइन्छ। तथापि नेपाल वितरक सङ्घ आयातित वस्तुहरूभन्दा स्वदेशी उत्पादित वस्तुहरूको बजारीकरण गर्न सदैव सकारात्मक रहेको छ। राष्ट्रमा रोजगारीको अवसर सिर्जना गर्दै अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याउँदै देशमा उत्पादित तथा आयातित दैनिक उपभोग्य खाद्य तथा अखाद्य वस्तुहरूलाई सहज रूपमा थोक तथा खुद्रा व्यवसायहरूमार्फत आफ्नो उपभोक्तासम्म पुर्याउन महत्त्वपूर्ण अङ्गको रूपमा रहेको वितरण व्यवसायहरू भने राज्यको ठोस नीति तथा ऐनको अभावमा आफै असुरक्षित महसुस गर्दै आफ्नो कर्तव्य निर्वाह गरिरहेका छौँ। एकातिर न्यून मुनाफामा चल्नु परेको छ भने अर्कोतिर राज्यका विभिन्न नियमनकारी निकायको परिवर्तित नयाँ नियमसँग आफूलाई अद्यावधिक गर्दै लैजानु पर्दा निकै सकस बेहोर्नु परेको छ। देशभरमा करिब 5000को सङ्ख्याको हाराहारीमा रहेर मुलुकलाई सामाजिक र आर्थिक उद्धार गर्दै आएका हामी वितरक व्यवसायहरूको सम्बन्धमा काम कर्तव्य र अधिकार निर्धारण गरी राज्यको नियमनकारी तहबाट नै नीति नियम तर्जुमा गर्नेतर्फ अग्रसर हुनुपर्ने आजको आवश्यकता सबैले साथ सहयोग दिई सम्बन्धित निकायसम्म हाम्रा आवाज पुर्याउन सहज बनाइदिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। कोरोना भाइरस कोभिड-19बाट आक्रान्त विश्व बजारको प्रभावले थिरथिलो भएका हामी व्यवसायीहरूले सरकारले जारी गरेको नयाँ ऐन नियमको कारणले थप अन्य र जटिलता सहन गर्नुपर्ने देखिन्छ। देशमै स्वरोजगारको समेत सिर्जना गरी स्वरोजगार भई सञ्चालित व्यवसायले B2B बिजनेस टु बिजनेस अवधारणा अन्तर्गत रही अनिवार्य VCTS सामाजिक सुरक्षाको उपभोक्ता संरक्षण नीति ऐन 2075 ट्राफिक व्यवस्थापनको नाममा माल वस्तु आपूर्ति प्रणालीमा नै असहज हुने आएका विभिन्न नियमहरूका कारण वितरण प्रणाली पूर्ण रूपले प्रभावित भएको सम्बन्धमा सहजीकरणको लागि सम्बन्धित नियमनकारी निकायहरूको समयमै ध्यानाकर्षण होस् भन्ने चाहन्छौँ। नेपाल वितरक सङ्घले राज्यका नियमनकारी निकायहरूबाट हुने विभिन्न अनुगमनहरूलाई सदैव सकारात्मक रूपले नै लिँदै आएको छ। तर त्यसअघि सम्बन्धित वस्तुगत सङ्घ सङ्गठनसँग सहकार्य तथा छलफल गरी व्यवस्थित तथा मर्यादित ढङ्गले बजार अनुगमन होस् भन्ने हाम्रो धारणा रहेको छ। निजी क्षेत्रलाई पूर्ण रूपमा विश्वासमा नलिई कार्यान्वयनमा ल्याइने र समय परिवर्तन हुने कर तथा राज्य नीतिका कारण हामी व्यवसायहरू विचलित हुन नपरोस्। करले होइन रहरले तिरौँ भन्ने उक्तिलाई चरितार्थ हुने गरी सफल व्यावहारिक र वैज्ञानिक कर प्रणाली लागू गर्नुपर्ने कटकारो आवश्यकता देखिन्छ। व्यवसाय सञ्चालन गर्न पुँजी व्यवस्थापनका लागि बैंक र वित्तीय संस्थाबाट लिने कर्जाको ब्याज र सेवा शुल्क स्थिर तथा व्यावसायिक मैत्री नहुँदा व्यवसायहरू निकै मार्न परेको पाइन्छ। कोरोना भाइरस कोभिड-19सँगै खेप्नु परेको लकडाउन र त्यसले सृजित नोक्सान र अतुलनीय ह्रासलाई नजरअन्दाज गर्दै व्यवसायमाथि ब्याज प्रतिशत न्यून गर्नुको साटो वृद्धि गर्ने तथा अर्जना समेत बेहोर्नु परेको गुनासो व्यवसायीहरूको रहेको हुँदा व्यवसाय मैत्री वातावरणका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्त्यमा यस वार्षिक साधारण सभाको अवसरमा हाम्रो गतिविधिहरू नेपाल सरकारको नीति अन्तर्गत समृद्धिकै एजेन्डामा केन्द्रित रहने जानकारी गराउन चाहन्छौँ। मुलुकलाई समृद्धितर्फ उन्मुख गराउन सरकार र निजी क्षेत्रबीच सहकार्य अपार्य छ। सरकारबाट अपेक्षाकृत साथ सहयोग प्राप्त भएमा अर्थतन्त्रलाई थप टेवा पुर्याउने साथै सामाजिक तथा आर्थिक हिसाबले यथासम्भव सहयोगदान गर्न तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। वितरण प्रणालीलाई सरल सहज र प्रविधि मैत्री बनाई नेपाल सरकारको नीति नियमको परिधिमा रही माग र आपूर्तिको सन्तुलन कायम राख्न व्यवस्थित र
यथोचित ढङ्गले लागि पर्न सम्पूर्ण वितरक व्यवसायलाई हार्दिक अनुरोध गर्दै आजको यस 20औं वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, यस सङ्घका पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू, क्षेत्रीय समिति तथा वस्तुगत उपसमितिका सदस्यज्यूहरू, सम्पूर्ण वितरक व्यवसायज्यूहरू, पत्रकार तथा मिडिया कर्मी साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्दमा पुनः एकपटक हृदयले स्वागत गर्दछु। धन्यवाद। नमस्ते। जय वितरक। म कार्यक्रमको औपचारिक उद्घाटनको लागि औपचारिक समुद्घाटन गरिदिनुको लागि पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्न आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घका जिल्ला नगर उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले कार्यक्रमको समुद्घाटन गरिदिनुको अनुरोध गर्दछु। र यो आज भव्य 20औं वर्ष नेपाल वितरक सङ्घको 20औं वर्षमा प्रवेश गरिरहँदा एउटा यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ जस बिना जो व्यक्ति बिना आज यो दिन सम्भव थिएन। उहाँलाई जति नै मुक्तकण्ठ शब्दहरूले प्रयोग गरे पनि कमी नै हुने महसुस मैले गरेको छु। यस अवधिमा नेपाल वितरक सङ्घ जुन उचाइ हासिल गर्न सफल भयो त्यसको जरिलो दर बिना सम्भव हुने थिएन। म यहाँहरूलाई त्यति सस्पेन्स राख्न चाहन्न। आज हामीसँग नेपाल वितरक सङ्घका यस संस्था स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्थाका संस्थापक अध्यक्ष श्री गोपाल रिजालज्यू हुनुहुन्छ। उहाँलाई जोरदार तालीले पुनः एकचोटि सम्मान गरिदिनु र साथै उहाँलाई दोस्रो अगाडि र प्रमाणपत्र प्रदान गरी आजका प्रमुख अतिथिको हातबाट दोस्रो अगाडि सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री दिनेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज हामी एकत्रित भएर यहाँ बसिरहेका छौँ। साथीहरू जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यसै गरी उहाँलाई दोस्रो भाषण चाहिँ हामी कदर पत्र पनि प्रदान गरिरहेका छौँ। कदर पत्रमा भएको बेला यहाँलाई प्रवेश गर्न चाहिरहेको छु। श्री गोपालको भूमिकामा भक्त भूमिका निभाएर वितरण पेसामा हालसम्म यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यो कदर पत्र प्रदान गर्दैछौँ। अध्यक्ष राजेन्द्र सिंहकडा, नेपाल वितरक सङ्घ परिवार। त्यसैगरी आजको यस महत्त्वपूर्ण अवसरमा हामी संस्थापक अध्यक्ष श्री गोपाल दाइको उपस्थित सबै महानुभावहरूमा नमस्कार गर्दछु। सभाका सभापति तथा नेपाल वितरक सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि तथा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, विभिन्न वाणिज्य तथा वस्तुगत सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सङ्घका सल्लाहकार मित्र तथा कार्य समितिका सदस्यहरू, पत्रकार मित्रहरू, आमन्त्रित व्यक्तित्व तथा सङ्घका सदस्य साथीहरू, सर्वप्रथम यो सम्मान कार्यक्रम मलाई गर्ने भन्ने कुरा मलाई जानकारी थिएन। अब म हर्षले विभोर भनौँ कि के भन्यो यहाँ भन्ने शब्दै नै भएन मलाई। करिब 18-20 जना सदस्य बनाएर सुरु गरेको सङ्घ आज यत्रो सङ्घको रूपमा देख्न पाउँदा मलाई एकदम हर्ष लागेको छ। अनि यत्रो सदस्यहरूले मेरो कामको कदर गर्नुपर्ने काम त मैले केही पनि गरेको छैन। खालि संस्था स्थापना मात्रै गरिदिएको हो।
अनि संस्था स्थापना गर्नको लागि अब मभन्दा मान्यजन धेरै टर्नओभर हुने अन्य वितरक साथीहरू पनि लोकल साथीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई अनुरोध गर्दाखेरि उहाँहरूले अब कम्पनीसँग चाहिँ एउटा रिलेसन खराब हुन्छ भन्ने हिसाबले चाहिँ त्यो संस्थाको अध्यक्ष बन्न उहाँहरू नचाहेको कारणले मलाई चाहिँ त्यो अध्यक्ष आइलागेको हो। वास्तविकता चाहिँ यही हो। अब तपाईहरुले चाहिँ मलाई चाहिँ यो कार्य समितिले मलाई जुन सम्मान गर्नुभयो, अब त्यसको लागि मैले चाहिँ यहाँ भन्नुपर्ने शब्द भन्नलाई के भनेर मैले तपाईहरुलाई चाहिँ त्यो उ गरौँ भन्ने शब्द नै मैले नपाइरहेको छु। अलिकति मनमा कस्तो कस्तो अनुभव भावनाले सर्वप्रथम म संस्थापक अध्यक्षको हैसियतले उपस्थित सबै व्यक्तित्वहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै सङ्घको 20औं साधारण सभाको भव्य सफलताको पनि कामना गर्न चाहन्छु। यस साधारण सभामा आफ्नो सानो मन्तव्य राख्न मौका दिनुभएकोमा वर्तमान कार्य समितिप्रति आभार व्यक्त गर्न चाहन्छु। करिब 30 वर्ष वितरण सेवामा आबद्ध भई 2 वर्ष अगाडि पेसाबाट मैले अवकाश लिएको कुरा यहाँहरू समस्या राख्दै वितरणको व्यवसाय सञ्चालन गर्दा बेला बखतमा आइपर्ने बजारका समस्याहरूमा सङ्घले सहयोगीको रूपमा खेल्ने गरेको भूमिका ज्यादै नै सराहनीय रहेको मैले अनुभव गरेको छु। व्यवसाय सञ्चालन गर्दा बेला बखतमा वितरक बीचको समस्या, वितरक तथा उत्पादक तथा आयात गर्दा बीच उत्पन्न हुने विवाद, त्यस्तै गरी सरकारी नीति नियमबाट वितरकहरूलाई पर्न आउने समस्या समाधानमा सङ्घले खेल्दै आएको भूमिका प्रशंसनीय छ। भविष्यमा पनि वितरकलाई पर्न आउने यस्तै विवाद तथा समस्याहरूको अझ बढी प्रभावकारी नतिजामुखी समाधान खोज्न नेपाल वितरक सङ्घ सफल रहोस् भन्ने कामना दिन चाहन्छु। विगत 1 वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोभिड सरुवा रोगको महामारीबाट अर्थतन्त्रमा सकारात्मक अपेक्षा अनुरूप वृद्धि नभएको, बजारमा वस्तुहरूको मागमा आएको कमीले गर्दा कम्पनीले दिएको बिक्री लक्ष्य अनुसार बिक्री गर्ने समस्या तथा बिक्री पश्चात बजारबाट उठाउनुपर्ने उधारो एउटा ठुलो समस्याको रूपमा आज देखा परेको छ। यस्तो गहन समस्यामा पनि वितरक साथीहरूलाई आवश्यक सल्लाह तथा सहयोग गरिदिनु हुन सङ्घका कार्य समितिका साथीहरूमा आग्रह गर्न चाहन्छु। अन्त्यमा सङ्घको 20औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै अब मलाई सम्मान गर्नुभएकोमा कार्य समितिप्रति आभार व्यक्त गर्दै आफ्नो सानो भनाइ यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। छुट्टै पहिचान सहित हामी यहाँ उहाँकै जगमा स्थापनाकै जगमा स्थापित संस्थामा आबद्ध भएर यहाँ उपस्थित छौँ। उहाँलाई पुनः एकपटक जोरदार तालीले सम्मान गरौँ। वितरक सङ्घको सधैँ अभिभावकत्व जस्तो महसुस गर्छौँ। हामी हाम्रो गार्जियनसिप अभिभावकत्व महसुस गर्छौँ। हामीसँग हाम्रो आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र अतिथिज्यूहरू नेपालको निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो ठुलो बृहत संस्थानमा पदाधिकारी जस्तो महत्त्वपूर्ण पदमा निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई हामी नेपाल वितरक सङ्घ केन्द्रीय कार्य समितिको
को तर्फबाट हार्दिक बधाई तथा शुभकामना कार्यक्रम रहेको छ। यसको लागि दोसल्ला तथा पुष्पगुच्छ बढाई उहाँहरूलाई बधाई तथा शुभकामना प्रदान गरिदिनु हुनको लागि सङ्घका अध्यक्ष श्री राजेन्द्र सिंहजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म क्रमशः नाम लिन्छु र उहाँहरूलाई दोसल्ला उडाएर सम्मान गरिदिनु हुन बधाई शुभकामना दिनु हुन अध्यक्षज्यूलाई र पुष्पगुच्छ दिई शुभकामना प्रदान गरिदिनु हुन द्वितीय प्रथम उपाध्यक्ष नवकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अवसर पाएको थिएन जोरदार तालीले बधाई तथा शुभकामना दिनु उहाँलाई। त्यसै गरी विशिष्ट अतिथि आजका विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष श्री वीर सुन्दर श्रेष्ठज्यूलाई पनि बधाई तथा शुभकामनाका लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग र मायाले हामीलाई सधैँ उत्प्रेरणा प्रदान गरिरहेको छ र भोलिको दिनमा पनि यसकै साथ सहयोग संस्थागत सहयोगको अपेक्षा लिएका छौँ। यसै गरी आजका अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष तथा यस सङ्घका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व श्री दुर्गाराज श्रेष्ठज्यूलाई पनि बधाई तथा शुभकामना प्रदान गर्न अनुरोध गर्दछु। उहाँद्वारा हामी नेपाल वितरक सङ्घमा धेरै कुरा अपेक्षा गर्न चाहन्छौँ। नेपाल वितरक सङ्घको नीति नियम र विधानको परिधिमा हामीले गरेका काम कारबाहीहरूको उचित सम्बोधन गर्न सम्बन्धित निकाय लगायत विभिन्न सङ्घ संस्थाहरूमा हाम्रो सङ्घको तर्फबाट विभिन्न कार्यक्रममा प्रतिनिधित्व गर्दै हाम्रो आवाज बुलन्द गर्दै आउनुभएका श्री दुर्गाराज श्रेष्ठज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म नेपाल वितरक सङ्घ केन्द्रीय कार्य समिति परिवारको तर्फबाट माफ गर्नुहोला, यहाँ हाम्रो सम्मान यो बधाई तथा शुभकामना कार्यक्रममा हाम्रो अधिकृत विक्रेता सङ्घलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बधाई छ यहाँहरूलाई श्री राजकुमार गिरिज्यू र श्री चन्द्रबहादुर थापाज्यू। राखिदिनु हुनका लागि आजका यस कार्यक्रमका अतिथि एवं नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू, नेपाल वितरक सङ्घका सम्पूर्ण प्रिय साथीहरू एवं उपस्थित सम्पूर्ण महिला तथा सदस्य, आज वितरक सङ्घको 20औं साधारण सभामा नेपाल खुद्रा व्यापार सङ्घको तर्फबाट यहाँहरूलाई शुभकामना, यहाँहरूको 20औं साधारण सभाको सफलताको कामना गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। वितरक सङ्घ भनेर जुन कहलिएको छ, एउटा यो व्यवसायको एउटा च्यानलको रूपमा जुन व्यवसायका च्यानलहरू छन् त्यसमध्ये उत्पादक, वितरक, थोक विक्रेता, खुद्रा विक्रेता र उपभोक्ता हुन्छन्। त्यसै गरी वितरक सङ्घ भनेको एउटा उत्पादकसँग प्रत्यक्ष सरोकार रहेका संस्था हुन्। यसै गरी उत्पादकसँग प्रत्यक्ष सरोकार रहेका संस्था एउटा अभिभावकत्व ग्रहण गरेर उपभोक्ताकोसँग लिङ्क भएका साना खुद्रा व्यवसाय साथीहरूलाई पनि मनन हुन गरेर व्यापार व्यवसाय चलाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताकि मैले यस कुरा किन उठाएको भने गत केही समय अगाडि हाम्रो यो काठमाडौँमा मात्र होइन, नेपाल अधिराज्यभरि तेलको मूल्य एकदम विकराल रूपमा मूल्य वृद्धि भएर गयो। त्यस सम्बन्धमा हामीले खुद्रा व्यवसायहरूले विभिन्न उपभोक्ताहरूसँग वहन गर्नु परेको समस्यालाई सम्बन्धित निकायमा जानकारी गरायौँ। तर सम्बन्धित निकायमा जानकारी गराउँदाखेरि पनि त्यस विषयमा केही कुरा उठेन। तर
हामीले भन्न खोजेको के हो भने एउटा वितरक भएर बस्नुभएका साथीहरूले उपभोक्तासँग सरोकार राख्ने खुद्रा व्यवसायहरूले बिक्री वितरण गर्ने उहाँहरूलाई बिक्री वितरण गर्ने सामानहरूमा पनि खुद्रा व्यवसायहरूलाई बिक्री वितरण गर्ने सामानको मूल्य उचित हो कि होइन भनेर यहाँहरूले पनि मनन गरिदिनुपर्छ। ताकि मैले भन्न खोजेको हामीले कुनै चिज तेलको प्याकेट खरिद गरेर ल्यायौँ अथवा कार्टुन खरिद गरेर ल्यायौँ भने त्यसमा एमआरपी कोड गरेको हुन्छ, तर कार्टुनभित्र प्याकेट प्रति प्याकेट मात्र उल्लेख गरेको हुन्छ, तर बाहिरबाट उल्लेख हुँदैन। जस्तो कि यो अहिले 2-3 महिनाको अन्तरालमा दसैँदेखि यहाँसम्म आउँदाखेरि प्रति प्याकेट 1 लिटर तेलमा 55 देखि 60 रुपियाँसम्म बिक्री भएको हामीले पाइरहेको छ। यस सम्बन्धमा हामी उपभोक्तासँग सरोकार राखेर काम गर्दाखेरि जति बेला पनि खुद्रा व्यवसायहरूलाई दोषारोपण गर्ने गरेका छौँ। तर हामीले निश्चित रूपमा कि एउटा खुद्रा व्यवसायले सामान किनेर ल्याउँदाखेरि जबकि 240, 2450, 2500 बेच्नु 2500सम्म एमआरपी भएको सामान, एक प्याकेटको 250सम्म एमआरपी भएको चिज हामीले 2450, 245मा खरिद गरेर ल्याएर बिक्री वितरण गर्नुपर्ने बाध्यता पनि आएको थियो। यस विषयमा एउटा खुद्रा व्यवसायीले म्याक्सिमममा पनि 20% मार्जिन लिएर सामान बिक्री वितरण गर्न पाउँछ भन्ने नेपाल सरकारको एउटा प्रावधान छ। तर खुद्रा व्यवसायहरूले बिक्री वितरण गर्दाखेरि 250को तेलमा 5 रुपियाँ मात्र मार्जिन राखेर बेच्नु पर्दाखेरि हाम्रो यो पीडा कसले सुन्ने त? यस विषयमा यहाँहरूले पनि मनन गरिदिनु होला। कुनै पनि उद्योगबाट सामान खरिद गरेर ल्याउँदाखेरि त्यो उपभोक्तासँग लिङ्क हुने व्यवसायहरूलाई बिक्री वितरण गर्दाखेरि उहाँहरूको मार्जिन पनि सही रूपमा पुगेको छ छैन मनन गरिदिनु अनुरोध गर्दछु। र यसै गरी उपभोक्तासँग सरोकार भएका हामी व्यवसायहरूले बिक्री वितरण गर्दा जति बेला पनि हामी खुद्रा व्यवसायहरूले मार खानु परेको कारणले गर्दाखेरि हामी व्यापार व्यवसाय गर्दाखेरि ठुलोलाई सानालाई बोल्ने, सानाले ठुलोलाई बोल्ने यस्तो बिक्री के होइन कि व्यापार व्यवसाय गर्दाखेरि एकदम निश्चित होस्, व्यापारीको नम्र मासु जस्तै भएर जाओस् भन्ने कामना गर्दछु। आगामी दिनमा मैले जुन कुरा इस्यु उठाएँ यस कुरालाई यहाँहरूले पनि अनेक चिजमा पनि मनन गरेर उपभोक्तासँग डाइरेक्ट लिङ्क राख्ने टाइममा उपभोक्तालाई जुन एमआरपी कोड गरेको छ, होलसेल रेट के छ, रिटेल रेट के छ, यस विषयमा मनन गरेर सामानहरू खरिद गरेर यहाँहरूले बजार व्यवस्थापन गर्न अनुरोध गर्दछु। र अनि आज यस 20औं साधारण सभा सफलताको फेरि पनि म कामना गर्दै यहाँहरूको यस 20औं साधारण सभा सभ्य र भव्यका साथ सम्पन्न होस् भन्ने कामना गर्दै म यही बिदा हुन चाहन्छु। धन्यवाद। म किरणनगरी मन्तव्यकै क्रमलाई जोड्न चाहे। मन्तव्यको क्रममा नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष श्री एसपी ढकालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको तर्फबाट यहाँ पाल्नुभएका नेपाल उद्योग वाणिज्य महासङ्घ जिल्ला नगरका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, त्यसै गरी नेपाल उद्योग वाणिज्य सङ्घका विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्ष लगायत विभिन्न प्रतिनिधित्व गर्ने हाम्रा अतिथि महानुभावहरू र मेरा अग्रज दाजु संस्थापक गोपाल रिजालज्यू, त्यसै गरी कृष्ण घिमिरेज्यू, सुरेन्द्र भक्तज्यू र मेरा सहमित्र पूर्व अध्यक्ष मुच्छे नारायणज्यू लगायत यस कार्य समितिका सम्पूर्ण मेरा साथीहरू र नेपाल खुद्रा व्यवसायी सङ्घका मित्रहरू लगायत यहाँ उपस्थित रहनुभएका हाम्रा कार्य समितिका साथीहरू र वितरक मित्रहरूका साथै विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्दै आफ्नो केही 2 शब्द आज पुनः यस वार्षिक साधारण सभामा 3 साधारण सभामा अनुपस्थित रही आज 20औं साधारण सभामा उपस्थित
हुन पाउँदा र यो मास, यो समूह र यो व्यवस्थापनलाई हेर्दा मैले यस संस्थाको तुलसीको रूपमा रोपेको त अवश्य होइन, किनकि अग्रजहरू हुनुहुन्छ, तर यस संस्थालाई फस्टाउन फुलाउनमा थोरै भए पनि पूर्व अध्यक्षको हैसियतले आफ्नो योगदान रहेको र त्यति बेलाको अवस्था र आजको व्यवस्थापनको अवस्था हेर्दा म प्रफुल्लित भई निशब्द हुन पुगेको छु। साथीहरू, वितरकहरू सधैँ दुई ढुङ्गाका बीचको तरुल भनेर मैले भन्दै आएको छु र अब मलाई लाग्छ आजको जुन व्यवस्थापन र जुन यो जमात छ, यो जमात हेर्दा अब हाम्रो नेपाल वितरक सङ्घ टुग्रो रहेको अवस्था नरहेको मलाई अवगत हुन आएको छ। किनभने हिजो हामीलाई माथितिर तान्दिने र हाम्रा कुरा सुनिदिने कोही पनि थिएन। हामी वितरकहरू एउटा कोठामा एउटा सभामा मात्रै सीमित थियौँ, तर आजको दिनमा हाम्रो यही वितरक सङ्घका साथीहरूमध्ये आज उद्योग वाणिज्य सङ्घमा हाम्रा जोशिला र फुर्तिला हाम्रो दुर्गाजी त्यहाँ पुग्न सक्नु भएको छ र उहाँको लिङ्कले गर्दाखेरि आज हामी गर्वसाथ र विश्वासका साथ हाम्रो वितरकहरूलाई पर्न आउने समस्याको लागि समाधान हुन्छ। हाम्रो दिनेश दाजु लगायत अन्य व्यक्ति वितरक सङ्घको तर्फबाट चाहिँ उहाँहरू जस्ता अग्रज लगायत हाम्रा एफएनसिसिआईका विभिन्न सम्मानित व्यक्तिहरूमा कुरा पुर्याई हाम्रो वितरकहरूको समस्यालाई समाधान गर्नलाई हामीलाई अप्ठ्यारो नपर्ने अवस्थाको मैले महसुस गरेको छु। मेरो मन्तव्यकै क्रममा म के भन्न चाहन्छु भने मलाई अघि भर्खर हाम्रो निवर्तमान अध्यक्ष दुर्गाजीले भन्नुभयो, तपाईँको पनि मन्तव्य छ है, तपाईँलाई सम्बोधन गर्दा पूर्व वितरक भनेर पूर्व अध्यक्ष वितरक सङ्घ भनेर भनौँ या नेपाल आयातकर्ता सङ्घको उपाध्यक्ष भनेर सम्बोधन गरौँ भन्नुभयो। मैले भने मेरो त सुरुवात र मेरो त परिचय एक वितरक सङ्घबाट भएको हो, मलाई त्यही नै प्यारो छ। साथीहरू, म एउटा यहाँहरूलाई आज मञ्चबाट एउटा के विश्वस्त पनि अर्को पार्न चाहन्छु भने हाम्रो अगाडि हाम्रो दिनेश श्रेष्ठज्यू हुनुहुन्छ, लगायत यस बागमती प्रदेशका अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्छ र म स्वयं पनि एउटा नेपाल आयातकर्ता सङ्घको उपाध्यक्ष रहेको हैसियतले म के भन्न चाहन्छु भने यहाँहरूलाई वितरकहरूलाई कुनै पर्न जाने समस्या यदि इम्पोर्ट सम्बन्धी कुनै इम्पोर्टरबाट कुनै प्रब्लम छ भने त्यस प्रब्लमलाई वितरक सङ्घको कार्य समितिको तर्फबाट कुनै बेला पनि यहाँहरूले यस आयातकर्ता सङ्घमा यहाँहरूले राख्न सक्नुहुनेछ। त्यसै गरी उद्योग वाणिज्य सङ्घमा पनि अब हाम्रो धेरै सम्पर्क बढिसकेको मैले अनुभूति गरेको छु। विभिन्न उद्योग वाणिज्यका पदाधिकारीहरू यहाँ उपस्थित हुनुभएको छ, जसले गर्दा मलाई लाग्छ अब हाम्रो समस्यामा या एउटा कोठाभित्र मात्रै सीमित रहने छैन। कुनै दिन मैले दिनेशज्यूलाई एकपल्ट रिक्वेस्ट गरेको थिएँ, जब म एउटा उद्योगको स्थापनाको सिलसिलामा परासी पुगेको थिएँ र म त्यहाँ एकदम अन्योलमा थिएँ। त्यो ठाउँ मेरो लागि नितान्त नै नौलो थियो र उहाँलाई मैले स्वयं मागेको थिएँ, दिनेश दाजु मलाई यहाँको उद्योग वाणिज्य सङ्घको परासीको कुनै अध्यक्ष या कसैको नम्बर दिनुहोस्। उहाँले भरत थापा र केशव भण्डारीको नाम दिनुभएको थियो र उहाँकै त्यो सहयोग लिएर म त्यहाँ पुगेँ र एउटा उद्योगको स्थापना गर्न पुगेको छु। म यहाँहरू बिचकै एउटा वितरक भएर आफ्नो व्यवसाय सुरु गरेको व्यक्ति आज त्यहाँ उद्योग स्थापना गर्न पहिलो कदम र पहिलो सहयोग
मैले दिनेश श्रेष्ठज्यूबाटै पाएको छु, जो आज प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। र हामी जस्तै जो वितरक साथी जो एकदम ग्रास रुटबाट आएर आफ्नो व्यवसाय गरेर स्वदेशमै केही उत्पादन गरेर आफ्नो वस्तुहरूलाई बिक्री वितरण गर्न सकियोस् भन्ने एउटा उत्साह लिएर गएका मान्छेलाई दिनेश श्रेष्ठज्यू जस्तो उपाध्यक्षले अबका दिनहरूमा पनि हामीलाई सहयोग गर्नुहुनेछ र त्यस क्षेत्रलाई एउटा चाहिने औद्योगिक कोरिडोरको रूपमा अगाडि बढाउनको लागि नेपाल सरकारसँग पहल पनि गरिदिनुहुन्छ भन्नको लागि म वितरक सङ्घको तर्फबाट साथै नेपाल आयातकर्ता र एउटा औद्योगिक व्यवसायीको तर्फबाट पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु र साथै म आशावादी पनि छु। अन्त्यमा धेरै मित्रहरूले आफ्नो मन्तव्य दिनुपर्नेछ। म जाँदै यहाँहरूलाई एउटै कुरो भन्न चाहन्छु, हामीले एकपल्ट सहकार्य गरेर हाम्रो नेपाल वितरक सङ्घ र आयातकर्ता सङ्घ बिचमा एउटा सानो ग्यादरिङ पनि राखेका छौँ। वितरकहरूलाई केही कुराको कठिनाइ छ र आयात कुनै पनि इम्पोर्टरहरूबाट कुनै किसिमको अप्ठ्यारो परेको छ भने कुनै पनि बेला लिखित या मौखिक जानकारी भएमा त्यसको लागि विशेष रूपमा म र वल्लभ राज सिग्देल या हाम्रा कार्य समितिका साथीहरू मिलेर सहकार्य गरेर त्यस समस्यालाई समाधान गरौँला भनेर उहाँलाई कार्य समितिलाई वचन दिएको थिएँ र त्यही वचनलाई निरन्तरता दिँदै अब आउने दिनमा पनि कुनै समस्या परेको खण्डमा यस नेपाल वितरक सङ्घ तथा नेपाल आयातकर्ता सङ्घको तर्फबाटै दोहोरो मेरो भूमिका रहेको हुनाले मैले कुनै पनि समयमा आवश्यकता पर्दा सहयोग गर्नेछु भन्ने कटिबद्धता राख्दै आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।